फङ्गल इन्फेक्सनले गर्दाखेरि हुन्छ हाम्रो कापा कापामा के काछहरूमा काखीहरूमा हुन्छ पहिले जो जो चाहिँ अलिकति धेरै पैसा नआउने ठाउँ छ काम गर्छ सबैले आफूले पनि हाइजिन मेन्टेन गर्नु गर्नुपऱ्यो सँगसँगै आफ्नो परिवारले पनि गर्नु पऱ्यो गुमसुम नहोस् हावा खेलोस् नमस्कार कार्यक्रम दीर्घायु भवमा स्वागत छ यो कार्यक्रम शिलापत्र डट कमका आधिकारिक फेसबुक पेज र युट्युब च्यानल शिलापत्र प्लसमा हेर्न सकिन्छ दाद वा रिङ इन्फेक्सन हाम्रो शरीर भरि नै आउन सक्छ सुरुमा कापा कापामा काँखीमा देखेपछि अरू भागमा पनि फैलिने गर्छ मानिसमा कसरी दाद वा रिङ समस्या देखिन्छ भन्ने बारे हामीले नेपाल स्किन हस्पिटलमा कार्यरत छाला रोग विशेषज्ञ डाक्टर ललन खतिवडासँग कुराकानी गरेका छौँ रिङ इन्फेक्सन होइन यो चाहिँ तपाईँको फङ्गल इन्फेक्सनले गर्दाखेरि हुन्छ यो प्राय अलिक गर्मी सिजनमा अलिक बढी हुन्छ स्पेसली गर्मी ह्युमिड भएको एरियाहरू तराईतिरको एरियाहरूमा जहाँ पसिनाहरू बढी हुन्छ त्यस्तो एरियाहरूमा बढी हुन्छ हाम्रो कापा कापामा के काछहरूमा काखीहरूमा हुन्छ पहिले पहिले त्यहाँ इनिसियल फेजमा त्यहाँ हुन्छ अनि यो चाहिँ अरू शरीरको विभिन्न भागहरूमा चाहिँ फैलिँदै जान सक्छ किन यो फङ्गल इन्फेक्सन हो हेर्नु यसलाई तिनवटा कुरा मनपर्छ फङ्गसलाई यसलाई डटी फोहोर मनपर्छ किनभने हाम्रो त्यो त्यो कापा कापरहरू छिटो फोहोर हुन्छन् ओम तातो भइरहन्छ किन खुम्चिनी एरिया पऱ्यो त्यहाँ तातो बन्छ र फङ्गसलाई ग्रो हुने राम्रो वातावरण वातावरण बन्छ अनि अर्को कुरो मोइस्ट हुनु पऱ्यो त् अलिकति चिल्लो हुनु पऱ्यो अलिकति त्यहाँ चाहिँ भिजेको हुनु पऱ्यो र यी काप एरियाहरू चाहिँ भिजेको पनि हुन्छ तातो भिजेको र गुमसुम भएको एरियाहरूमा चाहिँ फङ्गस राम्रोसँग ग्रो हुन पाउँछ त्यसैले तपाईँले यो एरियाहरूमा चाहिँ सबैभन्दा पहिले नोटिस गर्नुहुन्छ पहिले प्रायः यसो काप कापको एरियाहरूमा बढी हुन्छ नम्बर वान नम्बर थु यसको कसो हुन्छ भने बोर्डर राइज हुन्छ कि पैसा जस्तो क्वाइङ जस्तो क्वाइङको तपाईँले छेउछेउमा छाम्नुभयो भने उठेको फिल गर्नुहुन्छ अनि बिचमा चाहिँ अलिकति खाली अलिकति धसेको फिल गर्नुहुन्छ त्यस्तो खालको हुन्छ अनि यो सर्दै जान्छ एकापट्टि थियो भने ठुलो हुँदै जान्छ क्लोज कन्ट्याक्ट होइन हाम्रो फिजिकल कन्ट्याक्टहरूबाट हुन्छ अर्को कुरो भनेको कपडाहरू सेयर गर्दाखेरि होइन कपडामा नि फङ्गस बसिरहेको हुन्छ कपडाहरू सेयर गर्न थाल्यो भने हुन्छ अर्को कुरो तपाईँको जस्तो अब स्विमिङ पुलहरूमा जाँदाखेरि जस्तो अब तपाईँ साहुनाहरू जाँदाखेरि होइन त्यहाँ एउटा मान्छे फङ्गस भएको मान्छे थियो ऊ साउनामा बस्यो ऊ निस्क्यो त्यसमा हामी राम्रोसँग पुर पुरा सफा गरेनौँ त्यहाँ गएर बस्यौँ भने त्यहाँबाट पनि सर्छ अनि सा। अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ त्यही हो अब जुन अब कपडाहरू मात्रै होइन बस्ने ठाउँहरू सुत्ने ठाउँहरू पनि सेयर भयो भने पनि त्यहाँबाट पनि सर्छ त्यो जो चाहिँ अलिकति धेरै पैसा आउने ठाउँ छ काम गर्छ होइन जस्तो जो ड्राइभिङ पेसामा छ अलिकति बढी होला जो अलि मजदुरी पेसामा छ त्यो अलिकति बढी होला इभन अफिसहरूमा काम गरेको छ जहाँ चाहिँ गर्मी वातावरणहरू छ जसले अलिकति राम्रोसँग आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्न सक्दैन त्यस्ता मान्छेहरू अलिक बढी जोखिममा हुन्छ र जो पनि यसमा चाहिँ सङ्क्रमण हुनसक्छ किनकि ग्लोबल वार्मिङ बढ्दैछ त्यसले गर्दाखेरि तापक्रमको बढ्दैछ नचाहिने क्रिमहरू दातो भनेर सिम्पल क्रिमहरू मेडिकलबाट मागेर लगाउनु हुँदैन यसमा के हुन्छ भने स्टोर्ड मिसेको क्रिमहरू हुन्छ त्यस्तो क्रिम लगाउनु भयो भने सुरुमा स्वाटै दुई दिन तिन दिनमै गएको जस्तो तपाईँलाई फिल हुन्छ अनि त्यसपछि फेरि लगाउँदै गयो त्यसको झन् एरिया ठुलो ठुलो हुँदै आउँछ ठुलो ठुलो हुँदै आइसकेपछि अनि झन्ला अब अझै पुगिन क्या हो मलाई मलम पनि भन्दै अझै लाउँदै गर्छौँ त्यो गर्दाखेरि चाहिँ झन् छाला पातोलो हुने नसा नसा देखिने अनि सजिलो सस्तो सँगसँग सजिलोसँग बेसेको हुने दाँतहरू पनि रिलेक्टेन्ट जिद्दी दाँधमा परिणत हुन्छ र अलिकति खर्चिलो पनि हुन्छ सबैले आफूले पनि हाइजिन मेन्टेन गर्नुपऱ्यो सँगसँगै आफ्नो परिवारले पनि गर्नुपऱ्यो तपाईँले निको भइसकेपछि पनि जुन तपाईँले निको हुँदाखेरिको जुन हाइजिन तपाईँले प्रोपर केयर गर्नुभएको थियो आफ्नोलाई त्यसरी चाहिँ गर्नैपर्छ आफूलाई मात्रै होइन आफ्नो कपडालाई पनि गर्नुपर्छ गुमसुम नहोस् हावा खेलोस् त्यस्तो खालको कपडाहरू टाइट कपडाहरू नलगाउने खुला कपडाहरू लगाउने अनि यति मात्रै होइन कि जुन तपाईँको इनर कपडाहरू हुन्छ नि इनर कपडाहरू चाहिँ खुला पनि हुनु पऱ्यो होइन टाइट कपडा हुनुभयो भने जहाँ चाहिँ हावा नखेल्ने खालको हुनु भएन र सँगसँगै यसलाई तपाईँले मजाले धुने घाममा उल्टो पारेर सुकाउने सकिन्छ भने उल्टो पारेर त्यसलाई आइरन लगाउने अब आजकल त घर घरमा चाहिँ तपाईँको वासिङ मेसिनहरू छन् वासिङ मेसिनहरूमा चाहिँ तपाईँले त्यसलाई चाहिँ बायो केयरहरू मेरी केयरहरूमा मोर देन सिक्सटी डिग्री सेन्टिग्रेडमा चाहिँ त्यसलाई चाहिँ उमालेर धुने क्या भित्री कपडाहरूलाई यसको उपचारहरू हुन्छ है अवस्था हेरेर छाला कस्तो छ जिद्दी खालको छ कि फङ्गसहरू पनि रेसिस्ट भइसके पुरानो पुराना औषधिहरूबाट चाहिँ रेसिस्ट भइसकेका फङ्गसहरू डेभलप भइसक्यो सि सिम्पल दबाईले चाहिँ नहुने खालको फङ्गसहरू भइसक्यो त्यसै उसले चाहिँ तपाईँले यसलाई चाहिँ उपचार आफूले गर्नु खोज्नुभन्दा पनि विशेषज्ञलाई हेराएर देखाएर उपचार गरेको राम्रो आफूले गर्ने भनेको चाहिँ अहिले हामीले भने जस्तै हाइजिन मा मेन्टेन मात्रै गर्ने हो आफूले उपचार गर्न खोज्नुभयो भने दातबाट जोगिन हामीले खुला कपडा लगाउनुपर्छ निको भइसकेपछि पनि सरसफाइमा भने ध्यान दिने गरौँ हवस् त आजको कार्यक्रम सकिएको छ अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव